गभर्नरको चेयरमा जानुभएको छ विष्णु पौडेल। विष्णु पौडेलको काकाको छोरा गभर्नर भनेर पनि लेख्न भ्याएछन्। स्वर्णिम वाग्ले जब काङ्ग्रेसबाट हनुमान जम्प गरेर राष्ट्रसभामा छिर्नुभयो त्यसपछिका सारा फाइदाको प्रमुख हकदार उहाँ बन्नुभयो विष्णु पौडेलजी। उनको व्यक्तित्व कस्तो रहेछ भने जता पनि मिक्सअप हुने। यो नियुक्ति प्रक्रिया नै ठिक भयो त? अभी ढकालजीले मसँग चुनाव हारेको मान्छे अहिले गभर्नर भनेर उत्पात गर्नुभयो। उहाँ राजनीतिक दलको सदस्य बनेकै हो, नेपाली काङ्ग्रेसको कार्ड होल्डर भएकै हो, काङ्ग्रेसप्रति उहाँले आस्था राखेकै हो, चुनाव लडेकै हो र अहिले उहाँलाई गभर्नर बनाउँदा उहाँ विवादमुक्त नहुनु भएको कारणै यही हो। अब उहाँको अग्नि परीक्षा सुरु भएको छ। प्रमाणित गर्ने मौका पाउलान् र उहाँ विरुद्ध त रिट निवेदन दायर गर्ने अन्तिम तयारी छ। कसैले उहाँको नेपाली काङ्ग्रेससँगको आबद्धतालाई अदालतमा पुष्टि गर्न सक्यो भने उहाँ पछाडि हट्नुपर्ने हुन्छ। रिजाइनेसन उहाँले गर्नुपर्छ। यसमा एउटा घातक नजिक के छ भने सुशीला कार्कीको हकमा झन्डै यही कुरा लागू हुन खोजेको थियो गोपाल पराजुलीको। अहिले वेटिङ चिफ जस्टिस कुमार रेग्मी के त नेपाली काङ्ग्रेसको महासमिति सदस्य होइन उहाँ। न्यायाधीशहरूले त यो कुराबाट सुनपानी छर्किसके भने अब गभर्नरको कुरा पर गभर्नर भनेको अब तपाईँको लगभग यो पोलिटिकल अपोइन्टमेन्ट जस्तो रहेछ। यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको एउटा भनाइ अहिले सोसियल मिडियामा खुब भाइरल भएको छ। यो बुद्धि नभए डाक्टर भनेर बाबुराम भट्टराईलाई भन्नुभएको छ। आज प्राइम मिनिस्टर म ठोकेर भन्छु प्रचण्ड भन्दा राम्रो प्राइम मिनिस्टर बाबुराम भट्टराई। बाबुराम भट्टराईलाई खिसी ट्युरी गरेर उहाँले भन्नुभयो। तर कमरेड प्रचण्ड तपाईँले एउटा इतिहास बोल्नु हुँदैन। यदि बाबुराम भट्टराई भन्ने पात्र जनयुद्ध कालमा थिएन भने या त तपाईँलाई भारतीय जेलमा गोन्जालो बनाइन्थ्यो या त तपाईँलाई 9/11 पछि बिन लादेन बनाइदिन्थे। त्यो एक मात्र पात्र बाबुराम हो जसको कारण तपाईँले अभयदान जीवनदान पाउनुभयो। तपाईँ बाँचेकै हुनाले प्राइम मिनिस्टर बन्नुभयो। हेर्देन्द्रलाई नयाँ राजा बनाउने हल्ला चलाउने यो योजना बनाएको भनेको इन्डो वेस्टले हो र इन्डो वेस्टको प्रोपोगन्डा टुलको सदस्य हुने यो राज घिमिरे र यिनले उताबाट जे इसारा भयो त्यसैलाई प्रचार गरेका हुन्। बेबी किङको अवधारणालाई आउटराइट रिजेक्ट गरेको कुरा त कटवालको किताबमै छ। तत्काल हृदयेन्द्रलाई राजा बनाऊ भन्ने कुरा उहाँले सुन्न पनि चाहनुहुन्न। यहीँनिर खेलेको छ शक्ति केन्द्रहरू। दरबारभित्रै कलर लिएर आउने डिजाइन जस्तो पो देखियो होइन त? 100% त्यही हो। यो डिभाइड एन्ड रुल। अर्को ग्रान्ड डिजाइन 2 हुँदैछ, ग्रान्ड डिजाइन 2 हुँदैछ भनेको एकातर्फ हृदयेन्द्र भनेर उचाल्दै गर्ने होइन, अर्कोतर्फ चाहिँ फेरि घरभित्रै पारिवारिक कलहमा चाहिँ यो नियन्त्रित अस्थिरताको गेम प्लान अन्तर्गत आएको प्रोपोगन्डा हो। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। विष्णु पौडेल गभर्नर बनिहाल्नु भयो। चुनाव तपाईँको हाम्रो ढकालजी हरि ढकालजी हार्नुभयो। तर चुनाव हारेर कोही बात छैन, गभर्नर बनिहाल्नु भयो। यसमा यस्तो कुरा हो, संयोगले अहिले देशको फाइनान्स मिनिस्टर यानि कि अर्थमन्त्रीको चेयरमा हुनुहुन्छ विष्णु पौडेलज्यू र त्यसपछि गभर्नरको चेयरमा जानुभएको छ विष्णु पौडेलजी। हुन त कतिपय तोरीलाउने मिडियाहरूले विष्णु पौडेलको काकाको छोरा गभर्नर भनेर पनि लेख्न भ्याएछन्। तब मैले कमेन्ट हेरेँ आफ्नै भाइ भतिजा काका त गर्छन् नियुक्ति भनेर पनि लेखिया रहेछ। धन्न उनी रूपन्देहीको परेनन्, नत्र भने ठ्याक्कै काकाकै छोरा बनाइदिन्थे। अब यिनी परे चितवनको, अनि कृषि अर्थतन्त्रको इतिहासमा यिनले विद्यावारिधि पिएचडी गरे अमेरिकाबाट। स्वर्णिम वाग्ले जब काङ्ग्रेसबाट हनुमान जम्प गरेर राष्ट्रसभामा छिर्नुभयो त्यसपछिका सारा फाइदाको प्रमुख हकदार उहाँ बन्नुभयो विष्णु पौडेलजी। स्वर्णिम वाग्ले भएको भए गभर्नर बन्छ। स्वर्णिमले राष्ट्रसभा जोइन गर्नु नि उहाँको लागि स्वर्णिम अवसर हो। किनभने तपाईँलाई एउटा कुरा भनौँ, काङ्ग्रेसी राजनीतिभित्र डाक्टर गोविन्दराज पोखरेल पछिको चतुर मान्छे स्वर्णिम वाग्ले मानिन्थ्यो। गोविन्द पोखरेलले धेरै अवसरहरू पाए, पुनर्निर्माण आयोग सम्हाले, त्यसपछि प्लानिङ कमिसनको प्राधिकरणको, अनि त्यसपछि प्लानिङ कमिसनको भाइस चेयरम्यान पनि बने। त्यसपछि मौका पाउने स्वर्णिम, अब स्वर्णिमलाई त फलिफाप थियो। स्वर्णिम पछि मौका खोजिरह मौकाको तलासमा भएको मान्छे भनेको विष्णु पौडेलजी हो। प्लानिङ कमिसनको त उहाँ पनि उपाध्यक्ष भए। उनी पनि उपाध्यक्ष, स्वर्णिम पछि उनी नै भए। र विश्वजीको एउटा क्षमता के भने उहाँले गगन थापा र शेरबहादुर देउवाको बिचमा समदुरी कायम गरे, इक्वी प्रक्सिमिटी कायम गरे, ब्यालेन्स गरे। र अनौठो कुरा के छ भने उनको व्यक्तित्व कस्तो रहेछ भने जता पनि मिक्सअप हुने। र
यो एउटा मलाई चाहिँ त्यति जायज लागेको कुरा होइन। गभर्नरको नियुक्ति प्रक्रियाप्रति व्यक्तिगत रूपमा म सन्तुष्ट छैन। म फ्र्याङ्कली मान्छे त भनिदिन्छु, शालीन बौद्धिक धेरै बोल्ने र अहमता पनि नभएको मान्छे जस्तो लाग्यो। हिजो ऋषि धमलाले उहाँको इन्टरभ्यू लिनुभएको थियो। बडो सोबर छन्, बडो सोबर हिसाबले बोल्ने, धेरै नबोल्ने, कम बोल्ने र सठिक बोल्ने हिसाब हुनु रहेछ होइन। उहाँले म एउटा घराना एउटा व्यापारीको पक्षमा कुनै नीति निर्माण गर्दिनँ होइन, समग्र व्यवसाय र समग्र सबैलाई फाइदा हुने खालको नीति निर्माण गर्छु भन्नुभएको छ। तर यो नियुक्ति प्रक्रिया नै ठिक भयो त। हिजो चुनाव लड्ने 3 वर्ष अगाडि, अनि चुनाव हार्ने, अनि कोही राष्ट्रिय सभामा जाने होइन, कोही चुनाव हारे पछाडि कता कता जाने, अनि कोही गभर्नरको पद खाने, अनि यो त नि। अनि राष्ट्र ब्याङ्ककै ऐन 2058ले चाहिँ तपाईँको राजनीतिक सङ्गठनमा लागेको, राजनीतिक दलमा लागेका अथवा पदाधिकारी भएको मान्छेहरू चाहिँ नपाइने भनेको छ। हुन त उहाँले मैले 2 वर्ष अगाडि सबै त्यागेँ भन्नुभएको छ। अब त्याग्ने बित्तिकै भयो त, किनभने राजनीतिक दलकै समर्थनमा उहाँ फेरि गभर्नर बन्नुभयो। अब हरि ढकालजीले मसँग चुनाव हारेको मान्छे अहिले गभर्नर भनेर उत्पात गर्नुभयो, तपाईँले सुनिहाल्नुभयो। अब एउटा कुरा चाहिँ चुनाव हार्दैमा त्यसले सारा योग्यता गुमाउँछ, त्यो असफल हुन्छ, त्यो धाराशाही हुन्छ। त्यो नियम त धोती लाग्यो नि त सर। राष्ट्र ब्याङ्क ऐनको दफा 21 को म त्यसमा आउँदैछु। मेरो आर्गुमेन्ट के हो भने राष्ट्र ब्याङ्कको गभर्नर बन्न यसपटक निलम म्याडम जति योग्य कोही पनि थिएन हरेक हिसाबले। उहाँ डेपुटी गभर्नर हुनुहुन्थ्यो होइन, निलम ढुङ्गाना। त्यसपछि उहाँ अनुभव प्राप्त पनि हुनुहुन्थ्यो। त्यसपछि यदि नियुक्त गर्नु पर्थ्यो भने बरु गुणाकर भट्ट ठिक थिए, किनभने उनी कार्यकारी निर्देशक भइसकेको र मोनिटरी इकोनोमीमा उनको एक्सपर्टिजम थियो। अमेरिकाबाट उनले पनि पिएचडी गरेको भने यी दुईटैलाई पन्छाएर सबभन्दा विडम्बना के भने एम्पायर जो हो त्यो नै स्ट्राइकर बनिदियो क्या। सिकारी खुदिया सिकार हो गया। पहिला गभर्नर छान्ने कमिटीमा उहाँ हुनुहुन्थ्यो, त्यसपछि उहाँ त्यसबाट स्किप गरेर राजीनामा दिएर बाहिर आउनुभयो। उहाँको विरुद्ध मुद्दा पनि पर्यो, अदालतले पनि उहाँलाई बाटो खोलिदियो होइन, त्यसलाई दरपिट गरिदियो, त्यो मुद्दा दर्ता गरेन। त्यसपछि उहाँको बाटो खुल्यो भनेर हामीले बुझ्यौँ। र विश्व पौडेलजी चाहिँ मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, सायद तपाईँको पुरानो इन्टरभ्यूको अर्काइभमा होला, तपाईँलाई भने या कसैलाई मैले के भनेको थिएँ भने अहिले गभर्नरको रेसमा गुणाकर भट्ट, स्वाभाविक हिसाबले अझ निलम ढुङ्गाना म्याडम लगायत 3-4 जनाहरू, पूर्व मुख्य सचिव राजेन्द्र छेत्री धेरै छन्। तर यस्तो डार्क हर्स दौडिरहेको हुनसक्छ जो अहिले देखिँदैन। अन्तिममा नतिजा त्यसैले आफ्नो हातमा पार्छ भने नभन्दै यता विश्व पौडेलजी आउनुभयो। अब विश्व पौडेलजीको विशेषता के रहेछ भने उहाँ रिजाउन सक्नुहुँदो रहेछ, तर उहाँ राजनीतिक दलको सदस्य बनेकै हो, नेपाली काङ्ग्रेसको कार्ड होल्डर भएकै हो, काङ्ग्रेसप्रति उहाँले आस्था राखेकै हो, चुनाव लडेकै हो र अहिले उहाँलाई गभर्नर बनाउँदा उहाँ विवादमुक्त नहुनु भएको कारणै यही हो। जस्तो म पुण्य गौतमको योग्यता पुग्ला मलाई बनाइदिने मिल्दैन क्या, किनभने अनि अर्को कुरो राष्ट्र ब्याङ्क भनेको यस्तो नियामक निकाय हो जहाँ तपाईँलाई मौद्रिक अर्थतन्त्रको मसिनो सूचना हुनुपर्छ। त्यहाँ इन्टरडिसिप्लिनरीको कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कभित्रकै क्याडेट नै त्यसको लागि सबभन्दा उपयुक्त हुन्छ। मैले बुझेको कुरा त्यसको लागि निलम म्याडम 1 नम्बरमा योग्य हुनुहुन्थ्यो, 2 नम्बरमा गुणाकर थिए, तर अब सरकारले नियुक्त गरिसकेका छ। फेरि उहाँको एउटा विशेषता के रहेछ भने तपाईँलाई एउटा मैले उहाँको पुरानो स्ट्याटस पनि सेयर गराइदिन्छु। उहाँले फारसी एउटा राइटरको भनाइलाई उद्धृत गर्नुभएको रहेछ, उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको रहेछ। यसको स्क्रिनसट मसँग छ। 14 डिसेम्बर 2024मा लेख्नु भएको रहेछ, यो सहरमा तरक्की गर्न मान्छेहरूलाई 4वटा कुरा चाहिन्छ: अत्याधिक सम्पत्ति, अनन्त पाखण्डपन, असीमित ईर्ष्या तथा सरकार र पुराना नेताहरूलाई जथाभावी भन्दै हिँड्ने नवधनाढ्यको चापुसी गर्न सक्ने क्षमता। सन् 1802 मा हैदराबादको बारेमा पर्सियन लेखक सुस्तारीले आफ्नो किताबमा लेखेको कुरा भन्न चाहिँ आफ्नै मनको भडास पोख्या हो या अर्कालाई उद्धृत गरेर यसरी लेख्नु भएको रहेछ उहाँले। यो उहाँको स्ट्याटस हो, उहाँको पेजको। हिजोदेखि हिजोदेखि यो दौडाइरहेछन्। मैले भन्न खोजेको कुरा के भने अब उहाँको अग्नि परीक्षा सुरु भएको छ। अब उहाँले यो प्रमाणित गर्नुपर्ने छ कि सम्भवतः अब फेरि कस्तो भयो भने प्रमाणित गर्ने मौका पाउलान् र उहाँ विरुद्ध त रिट निवेदन दायर गर्ने अन्तिम तयारी छ भने अब आजसम्म खबर आएको छैन। रिट निवेदन जाँदैछ अरे। अब यो रिट निवेदनले तरक्की कमाल गरेको एक ठाउँ मात्रै हो, गभर्नरको हकमा।
त्यो डाक्टर तिलक रावललाई अपदस्थ गरेर विजयनाथ भट्टराई बनाएको बेलामा एउटा नजिर छ, नभए गभर्नरलाई हत्तपत्त अपदस्थ गरेको उदाहरण छैन। रिट जति परोस् जे परोस् उनीहरूले पुरा कार्यकाल नै गुजारेको अवस्था छ। अब जस्तो एम अधिकारी भनेर जुन विवादको बिडङ्गो मच्यो होइन, यहाँ त के भने खेल सुरु हुनु नपाउँदै विजेता घोषणा गरेर ट्रफी दिए जस्तो पनि भयो विश्व पौडेललाई भन्ने कुरा पनि छ होइन। नतिजा सार्वजनिक भइसक्यो, खेल अझ बाँकी छ भने जस्तो भएको थियो नि त अस्ति। एउटा अनौठो कुरा के छ भने उहाँलाई समस्या पर्न कहाँ सक्छ भने कसैले उहाँको नेपाली काङ्ग्रेससँगको आबद्धतालाई अदालतमा पुष्टि गर्न सक्यो भने उहाँ पछाडि हट्नुपर्ने हुन्छ, रिजाइनेसन उहाँले गर्नुपर्छ, उहाँको पद बर्खास्त हुनसक्छ, एउटा त्यो अप्सन छ। अब अर्को कुरो भने चाहिँ योग्यतामाथि पनि यदि प्रश्न चिन्ह खडा गरेर त्यो प्रमाणित गर्न सक्यो भने त्यो फेरि कानुन प्रष्ट छैन नि त। राजनीतिक दलको सदस्य नभएको या कुनै पदाधिकारी नभएको भनेको छ, त्यो भनेको उहाँ त हिजो राजनीतिक दलको सदस्य नभइकन त चुनाव लड्न पाउनु भएन होला नि त चितवनबाट। अनि त्यसलाई फेरि वकिलले कानुनको नौसिङ घुमाउँछन्, अहिले नभएको भनिदिन सक्छन्। हेर्नुहोस् है, राजनीतिक सदस्यता कुनै समयमा थियो, त्यो कानुनको मर्म चाहिँ के हो त? अनि अहिले नभएको हो कि कहिले नभएको हो? त्यो कानुनको मर्म चाहिँ के हो? त्यो घुमाउँदछ, त्यो नजिब स्थापित हुनुपर्छ। यसमा एउटा घातक नजिब के छ भने सुशीला कार्कीको हकमा झन्डै यही कुरा लागू हुन खोजेको थियो गोपाल पराजुलीको। गोपाल पराजुली कुनै समय नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, उहाँले भनेकै कुरा जम्मैलाई थाहा छ होइन। हामी गएर इन्टरभ्यू नै लियौँ गोपाल पराजुली श्रीमान प्रधान न्यायाधीशको घरमा। नेपाली काङ्ग्रेसमा पो हुनुहुन्थ्यो? 100 हो नि, महासमिति सदस्य हो, किताब पढ्नु न, नेपाली काङ्ग्रेसको महासमिति सदस्य। अनि अहिले वेटिङ चिफ जस्टिस कुमार रेग्मी के त नेपाली काङ्ग्रेसको महासमिति सदस्य होइन उहाँ? अनि सपना मल्ल प्रधान नेकपा त्यो बालवाटार जग्गावाला, अच्छा उहाँको छोराले बालवाटार किने हैन? त्यो त्यही छ। अनि सपना मल्ल प्रधान नेकपा एमालेको सदस्य तात्कालीन अवस्थामा नभइकन कसरी उहाँ सांसद बन्न सक्नुभयो समानुपातिकमा? न्यायाधीशहरूले त यो कुराबाट सुनपानी छर्किसके भने अब गभर्नरको कुरा पर्यो। गभर्नर भनेको अब तपाईँको लगभग यो पोलिटिकल अपोइन्टमेन्ट जस्तो रहेछ यहाँ होइन। त्यसैले मैले भन्न खोजेको कुरा के भने उहाँले एउटा मेडल वा ट्रफी लगाइसक्नुभयो, अब हेरौँ उहाँले कति प्रभाव पार्नुहुन्छ। फेरि उहाँलाई वर्ल्ड ब्याङ्क र IMFले विशेष इन्ट्रेस्ट देखाएरै त्यो पदमा उहाँ आउन सक्नु भएको भन्ने बुझियो। मैले स्वर्णिम क्याम्पमा त्यो चाहिँ कतिले त्यो भने होइन, तर त्योभन्दा पनि धेरै इन्ट्रेस्ट त यहीँका केही धनाढ्यहरूको केही व्यवसायीहरूको चाहिँ ठुलो इन्ट्रेस्ट थियो भन्ने कुरा पो त्यो त हुन्छ, आइरहेछ, न्युजै आइरहेछ। होइन सुन्नु न, त्यो हुन्छ, त्यो प्रष्ट हुन्छ। किनभने जो मान्छे नव उदारवादी अर्थतन्त्रको पक्षपाती हुन सक्दैन, जसलाई वर्ल्ड ब्याङ्कले विश्वास गर्दैन, जसलाई IMFले विश्वास गर्दैन, जसलाई इन्टरनेसनल कर्पोरेट क्यापिटलिजमको इन्स्टिट्युसनले अस्वीकार गर्छ, त्यो मान्छे गभर्नरमा आउन सक्दैन भन्ने कुरो लगभग नेपालमा तय भएको छ केही समयदेखि। नजिर त्यस्तो छ। डाक्टर चिरञ्जीवी नेपाल विश्वम्भर प्याकरेललाई उछिनेर कसरी राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, जबकि विश्वम्भर गुरु भनेका सबका माइबाप, उहाँको जतिको एक्सपर्टिजम कसैको पनि थिएन। उहाँ रिङबाट आउट हुनुभयो, पछि राजदूतमा चित्त बुझाउनु पऱ्यो, उनी सिनियर पनि हुन्, धेरै हुन्। अब हाम्रो चिरञ्जीवी सरले कसरी पछाडिदिनु हो भने उहाँ त पक्का पश्चिमासँग प्याचअप गरेको मान्छे, उहाँको एकदम एसोसिएसन राम्रो थियो, त्यसकारण विश्वम्भर सरले त्यतातिर ध्यान दिनु भएन, उहाँ गभर्नर हुनु भएन। त्यो बेलाको पनि नजिर छ। अब अर्को कुरा तपाईँलाई मैले भन्नै पर्छ, गभर्नरको रूपमा आफ्नो स्वस्थ छवि कायम गरेका दिपेन्द्र बहादुर छेत्रीजीको इन्टरभ्यू हेर्ने कि एकचोटि उहाँले के भन्नुहुन्छ। उहाँले प्रष्ट के भन्नुभएको छ भने गभर्नरको रूपमा उसले जहिले पनि फाइनेन्स मिनिस्टरसँग अपोजिसनको भूमिका खेल्न सक्नुपर्छ। हेर्नुहोस् है, स्वस्थ छविको गभर्नर हो नि दिपेन्द्र बहादुर छेत्री। अनि फरक पार्टीको भयो भने त्यो अपोजिसनको भूमिकामा बस्नु पर्यो, सेम पार्टीको भयो भने पर्दैन। नजिर त त्यस्तो हो नि, जस्तो भारतीय रिजर्भ ब्याङ्कको गभर्नरले मोदीसँग अथवा फाइनेन्स मिनिस्टर, त्यहाँको फाइनेन्स मिनिस्टरसँग तपाईँको अपोज गरेका छन्। यो इतिहासै छ, अमेरिकामा पनि त्यस्तै छ। अब हामी कहाँ त अलिकति हाम्रो संरचना आदि इत्यादि तपाईँले बुझिरहनु भएको छ। अनि विश्व पौडेलको विषयमा चाहिँ सबभन्दा हेडाक अहिले स्वर्णिम बागवेला भयो अरे। हिजो स्याम्पेनका बोतल फोडिएको आशंका छ, उहाँ निराशाको बाँसुरी फुकिरहनु भएको थियो अरे। कारण के भने यो त स्थायी पद हो नि, स्वर्णिम बागवेको पद 87 सम्म जाला नजाला, तर विश्वको त गयो। अनि त्यसपछि यो पद यो स्ट्याटस के रहेछ भने मैले के अरे हाम्रो महाप्रसाद अधिकारीज्यूसँगै सोधेको के हजुरको पदको प्रोटोकल के हो त
मुख्य सचिवभन्दा ठुलो कि सानो कि के हो त यो निजामती प्रशासनमा यसको के हो त भनेको उहाँले के भन्नुहुन्थ्यो भने प्यारलल छ अरे स्ट्याटस, लगभग प्यारलल भनेको सचिवभन्दा ठुलो। क्या सचिवहरूसँग दाँजेर हुन्छ त? मन्त्री तपाईँको भोलि मन्त्री बन्न पायो भने अनि त्यहाँ कति हान्न पाइन्छ, कस्तो हुन्छ त्यसो भएन? मन्त्री भन्दा पनि सामान्य मन्त्री, अरू अर्थमन्त्रीसँग त अब त्यो ठ्याक्कै अर्थमन्त्री भन्दा ठुलो वा सोसरा नभनौँ, अर्थमन्त्री पछिको महत्त्वपूर्ण पोजिसन गभर्नर हो। अब उहाँ गभर्नरमा आउनुभयो, उहाँलाई शुभकामना दिउँ, किन कन्जुसाइ गर्नु होइन, सफल हुनुहोस्। गभर्नरमै 100 करोडको डिल भनेपछि त कुरा अर्कै। लगभग एउटा कुरा चाहिँ के सुन्न पाइन्थ्यो भने स्वर्णिम वाग्लेले काङ्ग्रेस नछोडेको भए गभर्नर स्वर्णिम वाग्ले हुन्थे, यो चाहिँ पक्का हो अहिले है। उनले जति यो तडक भडक र तरक्की गर्न जानेको त उसले पनि होइन नि त। शक्ति केन्द्र भिजाउन त स्वर्णिम वाग्ले जति विश्व पौडेल खप्पिस होइनन्। ल ठिकै छ। अनि साँच्चै त्यो हाम्रो लिङ्कडेनको चाहिँ पेसा के रहेछ सर? उहाँले अस्ति तपाईँले कतिपटक त्यो घरको फोटो के देखाउनु भयो, तर उहाँले चट्ट आफ्नो घरबाट चाहिँ होइन हाम्रो माओली गाउँ त्यो लामाटारको चाहिँ सर र फुटेज खिचेर चाहिँ हाल्नु भएको सुन्दर काठमाडौँको चिरबिर चराहरू कराइरहेका थिए होइन। अनि मैले सांसद बनेपछि त काठमाडौँमा घर पनि बन्द रहेछ भनेर कमेन्ट गरेको, मलाई गाली गर्नुभयो हाम्रो तेन्जिङ सरले। तपाईँ के हो यस्तो भन्ने, उहाँले भ्रष्टाचार गरेको एउटा प्रमाण ल्याउनुहोस् भन्नु। मैले भ्रष्टाचार गरे त कहाँ भनेको छ र होइन, तर उहाँको पेसा नै राजनीति बाहेक अरू केही छ कि के छ सर? तपाईँले त धेरै सोधखोज गरिरहनु भएको छ। खै म त देख्दिनँ, मैले केही पनि देखेको छैन उहाँको पेसा। उहाँले ड्राइभरी गर्नुभयो बिचमा केही छोटो समय। अब ड्राइभरी गर्नेले बढीमा किन्न सक्ने एउटा माइक्रो बस हो, माइक्रो बस चलाउनेले बढीमा गर्न सक्ने तरक्की भनेको एउटा माइक्रो बस। सुन्नु रिक्सा चलाएर हाम्रो के राजनेता के अरे सुनिल शर्मा त्यत्रो राजनेता बनिसक्नुभयो होइन, अरबौँको मालिक, भूतपूर्व रिक्सावाल, भैँसी पालेर दुर्गा प्रसाद कत्रो बन्नुभयो। त्यही त, यो सबै पोलिटिकल सेटिङ माफियागिरीबाट आर्जन गरेको अकुत सम्पत्ति हो। यसको शुद्धिकरण हुनुपर्छ। अनि आमाको रगतको झाँसा दिने राजेन्द्र लिङ्गदेनलाई हामीले सोध्नुपर्छ, झापाको कट्टेल दम्पतिको 14 गट्ठा जग्गा अहिलेको प्रचलित मूल्यअनुसार 18 करोड पर्छ, त्यसको बारेमा तपाईँको अदालतमा लफडा छ, त्यो कसरी तपाईँले हात पार्नुभयो? पहिलो कुरो यो सोध्नु पऱ्यो। दोस्रो कुरो, दुर्गा प्रसादले उनलाई आरोप लगाएका छन्, त्यो एलिगेसन वास्तवमा भन्ने हो भने मान्छेले बिर्सेका छैनन्। मैले हिजो पनि फर युमा भिडियो कुदेर देखाएको थिएँ। अब उहाँले के भन्नुभएको छ भने त्यतिखेर एमसिसीसँग लपक्कै टाँसिएर अनि अहिले हामीले विश्व पौडेलको एउटा योग्यता बताउन बिर्सिएछ, उहाँ एमसिसीको नेपालको सल्लाहकार पनि हो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको उहाँ आर्थिक सल्लाहकार हो, यो कुरो पनि हामी नभुलौँ। अब यति भनिसकेपछि राजेन्द्र लिङ्गदेनको एसोसिएसन चाहिँ एमसिसीसँग गहिरो रूपमा छ भन्ने कुरो दुर्गाले त्यतिखेर गरेका छन् के। अब सर्पका खुट्टा सर्पले देख्ला, त्यो सबै कुरा उनलाई थाहा होला, केही न केही सूचना होला भनेर मान्छेले सोचे। अब राजेन्द्र लिङ्गदेनजीको दाजुभाइहरू के पेसामा छन्, एकचोटि झापा गएर बुझ्नु पर्यो उहाँको भाइलाई के भन्छ। उहाँको भाइ मेयर होइन, त्यो के मेयर भन्ने हल्दीबारीको मेयर को हुन्छ? मन्त्री भनेर भन्छन् क्या अरे होइन, के उनका भाइका लीला अपरम्पार छन्। यसो हो अहिले ए बाबा, मैले तपाईँको पिएनपीमा उनी अध्यक्षमा निर्वाचित भए लगत्तै 2टा प्रश्न उठाएको थिएँ, त्यसको एन्सर कुनै पनि राप्रपावाला खुद उनले दिन सकेका छैनन्। मैले त्यतिखेर भने के हो भने 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चर्किरहँदा तत्कालीन नेभी सङ्घ नेता राम थापाको छातीमा घ्वाप्पै छुरा रोपेर मारेर जेल परेर कर्तव्यज्ञान मुद्दामा थुनिएको व्यक्तिको नाम के हो बताइदिनुहोस् भनेको छु। अनि अर्को कुरा, लामाटारको घरको कुरा गर्नुहुन्छ तपाईँ। होइन, त्यो त अनिखेरि अदालतको सफाइ दिइसक्यो होला त, मारे पनि अब त्यो आन्दोलनमा मरे यस्तो हो। तर कुरा त फेरि हत्याको हो नि त सर, शान्तिको परेवा उडाउँछु भन्ने। तपाईँहरू टाउको काट्न हुने, 17,000 मार्न हुने, मैले जब छुरी हान्न नहुने भन्दैनन् अनि त्यो कुरा कहीँ हुन्छ? तपाईँले अरबौँको डाका डाल्नु हुने, मैले चाहिँ 1-2 लाखको चोर्नु नहुने भने जस्तो भइगयो नि। यो चोरी हो, सियो चोरे पनि फलाम चोरे पनि एउटै हो। त्यस कारणले गर्दाखेरि अपराधै हो होइन। यहाँ त अब हेर न, उहाँका सांसदहरूको चेतना स्तर हाँस उठ्छ मलाई होइन। एउटा भिडियो अस्ति तपाईँले उहाँले भनिदिइसक्नु भयो त, अब हेलिकप्टर चढ्नको लागि चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ नआतिनु होला प्रधानमन्त्रीज्यू भनिसक्यो। कहाँ हेलिकप्टर रहेछ यिनको? फेरि हेलिकप्टर किन्न भ्याइसक्यो कि क्या हो? होइन, जेठ 15 गते चाहिँ भाग्न नसके हेलिकप्टरको बन्दोबस्त गर्छौँ भनिसक्यो त। अब सुन, म तपाईँलाई इन्ट्रेस्टिङ एउटा भिडियो देखाइदिन्छु। त्यो बारेमा बहस गर्नु अगाडि विचित्रको ज्ञानका धनी मिस्टर ज्ञानबहादुर साईको एउटा भिडियो, ताजा भिडियो
अहिले कति दर्शकको लागि यो ताजा पनि भइदिन सक्छ र सुन्नु है कति विद्वान छन् यी पढेकै त्यही व्यवस्था अर्थशास्त्र म त अहिले पनि अरू त भन्दिनँ इकोनोमीको कुरा आयो भने केही कुरामा सुन्नुहोस् है पुँजीगत खर्च यति धेरै गर्ने अनि क्यापिटल एक्सपेन्डिचर छँदै छैन मेरो छोरोलाई समेत प्राइमरी स्कुलमा पढ्छ उसलाई क्यापिटल एक्सपेन्डिचर भनेकै पुँजीगत खर्च हो भन्ने थाहा छ अब म अर्थमन्त्री बन्छु प्रधानमन्त्री बन्छु भन्ने यति ठुलो सपना देख्ने यति नाथे सूचना यति नाथे टर्मिनोलोजीको विषयमा जानकारी नहुने भन्ने बित्तिकै तपाईँले त यो विचित्रको ज्ञानी मान्छे देखिहाल्नु अब अर्को कुरो ज्ञानी त ज्ञानी मान्छे होला नि ज्ञानी मान्छे नभइकन चाहिँ अग्नि 5 मा सेलेक्ट भयो होला नि त सिए पढाए मान्छे अग्नि 5 मा सेलेक्ट भए अनि हतियारको अडिट गर्न पाए प्राइभेट फर्म मार्फत यिनी वास्तवमा भन्ने हो भने 6-8 महिना त्यो बेलामा अमेरिका बस्न पाए भए के भन्ने रहेछन् भने नेपाल आएर मलाई संयुक्त राष्ट्रसङ्घको महासचिव बन्न अफर थियो नोबेल पुरस्कार पनि लैजा भनेको थियो मैले मानिनँ राष्ट्रियताको र स्वाभिमानको खाँडो जाग्यो भन्ने मान्छे हुन् हो त अनि त्यो के भन्छ म नेपालको लागि बनाउँछु नि हतियार भारतको लागि किन बनाउँछु भनेपछि अब त्यो भिडियोको क्लिप चाहिँ फेरि हाम्रै भिडियोको रहेछ है म त फेरि अब साइन्समा पनि भ्याएको छ म्यानेजमेन्टमा पनि भ्याएको छ इतिहासमा पनि दखल छ भन्ने बित्तिकै सर्वज्ञानी सर्वज्ञाता विजय साई कति ज्ञानी छन् त ल होइन विजय साईको पनि माई बाप निस्किए नि त यी माननीय सांसद अब अहिले तपाईँले राजेन्द्र लिङ्गदेनको कुरा गर्नु हो हेलिकप्टर उपलब्ध गराउँछौँ शेख हसिनालाई जस्तै भाग्ने मौका दिन्छौँ भन्नु हो राजेन्द्र लिङ्गदेनजी तपाईँ यी सब कुराको फिक्री छोड्नुहोस् म हल्ला सुन्दैछु मध्यावधिको झापामा जितेर देखाउनुहोस् मध्यावधिको के भने मध्यावधिमा जुनसुकै बेला देश जान सक्छ भन्ने कुरा पनि अनि फेरि काङ्ग्रेसले चाहिँ त्यत्रो उ गरेर गभर्नर पाएपछि अब काङ्ग्रेसले साथ छोड्दैन काङ्ग्रेसले साथ नछोडेपछि बा आरामले प्रधानमन्त्री बन्ने हुँदैन होइन भने राजनीतिक परिस्थिति नै त्यस्तो भइसक्यो हो राप्रपाको चुदुरबुदुर चुरीफुरी बढ्यो भनेर शीर्ष 3 नेताहरू 4 नेता बसेर प्रचण्ड प्रधानमन्त्री र शेरबहादुर देउवाजी लगायतका 4-5 दलका नेता बसेर रवि लामिछानेलाई पनि अहिले मध्यावधि चाहिएको छ तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ सबभन्दा बढी चुनावको माग राष्ट्रपाले गरिरहेको छ अहिले राष्ट्रपा यसै पनि मेरो सिट बढ्छ भनेर बढी ओभर कन्फिडेन्टमा देखिया छ अनि यो सुवर्ण मौका हो दलहरू बदनाम भयो भन्ने राष्ट्रपाको क्यालकुलेटर दाबिया छ एसेसमेन्ट छ अनि नेकपा एमाले र काङ्ग्रेसले राप्रपालाई देखाइदिनुपर्छ भनेर गठबन्धन बनाएर लोकतान्त्रिक गठबन्धन बनाएर तत्काल निर्वाचनमा जाने गरी शेरबहादुरमा पावर डेभोल्युसन हुनसक्छ पावर ह्यान्डओभर हुनसक्छ भन्ने कुरा पो आइरहेको छ त यहाँ भित्रभित्रै अर्को खिचडी पाक्यो र यसबाट राप्रपा आत्तियो किन मध्यावधि चुनाव त हुँदैछ अब के अरे मध्यावधि भन्न आयो के अरे मतलब यो जुन दीपक बोहरा बितिसकेपछि त्यहाँ उपनिर्वाचन हुँदैछ राप्रपाको अहिलेको अत्यासको कारण त्यो सिट उसले गुमाउँदैछ त्यहाँ जमानत जोगाउने अवस्था पनि छैन र मेरो यति कुरा हो एउटा हाइपोथेटिकल कल्पना अहिले समानुपातिक खोज्दिने हो भने अब हिजो एमालेसँग रिस उठ्दा काङ्ग्रेसको बुई चढेर चुनाव जितेका छन् काहीँ अब काङ्ग्रेससँग रिस उठ्दा एमालेसँग लपकै टाँसिएर जितेका छन् एमालेको सहयोग बिना लिङ्गदेनले त्यहाँ जित्ने होइन 3rd पोजिसन पनि ल्याउन सक्दैनन् किनभने उनीहरू दुर्गा प्रसाईले पछार्छन् अब एउटा जोसँग गठबन्धन गरे पनि ज्ञानबहादुर साईले चाहिँ जुम्लामा जित्छन् क्या जित्छन् उहाँको तपाईँ कल्पना नगर्नुहोस् यही खेर दिन्छु भयो जुम्लाको इतिहासै के छ भने त्यहाँ एकचोटि बाहेक अर्कोचोटि सांसद दोहोरिया छैनन् मैले जुम्लाका क्रिम मान्छेहरू सब बुझेँ यिनका हाउडे गफे तिनका कान पाकिसके घरि भेडीगोठको हङ्गामा मच्चाएको छ अनि त्यतिखेरसम्म उनले कस्तो बठ्याइ गरेर जिते उनलाई थाहा छ जुम्ला लोकतन्त्रमा रमाएको छ अनि राप्रपाले काहीँ राजा ल्याउन सक्छ भन्ने भाषण गरेर चुनाव जित्या उनले एमाले भेटे एमाले जस्तै बन्दिने काङ्ग्रेस भेटे काङ्ग्रेस जस्तै बन्दिने म राप्रपा होइन यसो चुनाव चिन्ह लिएको हो भन्ने अनि बालेनका मान्छे भेटे बालेनकी मान्छे भन्ने हर्गसाम्बाङका फ्यान भेटे त्यही हो भन्ने त्यसरी यिनले सबलाई छक्क्याए अहिले विकास केही गर्न सकेका छैन भन्ने कुरा त्यहाँका मान्छेले बुझेका छन् यिनले लगेको विकास होइन कुलवानको नेतृत्वमा बिजुलीका पोलहरू गाडिए त्यसको क्रेडिट यिनले लिए त्यो कुरा पनि यिनले बुझेका छन् अनि त्यहाँ जति पनि विकासका संरचना बनेका छन् त्यहाँ एमाले काङ्ग्रेस माओवादीले बनाएको भन्ने कुरो पनि जनतालाई थाहा छ यहाँ पो भ्रम पार्छन् त्यसकारण उनी आफै त्यो निर्वाचन क्षेत्रबाट सुइँकुच्चा टाप कस्ने मानसिकतामा छन् भन्ने मैले बुझेको छु नम्बर 1 नम्बर 2 तपाईँलाई एउटा कुरा भनिहालौँ
सायद मलाई लाग्छ यदि समानुपातिक प्रणाली खोज्दिने हो भने तत्कालको लागि राप्रपा भन्ने पार्टी चाहिँ उही पूर्व माले जस्तो शानदार शून्यमा पुग्छ। पहिला एकचोटि पुगेको थियो नि वामदेवको बासीगुट भनेर प्रदीप नेपालले भन्थे वामदेव सिपीको हो प्रत्यक्षमा यिनीहरूले एक सिट अब कहीँबाट जित्नेवाला छैनन्। अहिले हल्ला किन गरे? मौसमी चन्दा त चाहियो अनि देशी विदेशी शक्ति केन्द्रहरूबाट यसो आशीर्वाद पनि चाहियो। देशमा यसो केही गर्नु पर्यो, केही नगरे यिनीहरूको सर्वनाश हुने भयो भनेर यिनीहरू अतालिएर जेठ 15 भन्छन्। कुन जेठ 15 भने हुन्? अब मैले त सुनेको दरबारियाहरूको बिचमै अहिले मारामार, कोही भन्ने राजा ज्ञानेन्द्र, कोही भन्ने हृदयेन्द्र, यस्तो खालको लफडाले तनावले गर्दा दरबार आफै यिनीहरूसँग वाक्क दिक्क ब्याक्क भइसकेका अवस्था छ सर। अब जेठ 15 गते के होला त? जेठ 15 आउँछ, 16 गते आउँछ, त्यसपछि 15 गते यसो रमाइलो गर्छन्, सडकमा आउँछन्, अहिले मान्छे उतार्छन्। त्यसपछि सम्भवतः अब यो सबै परिस्थितिहरू सामान्य भएमा है, जस्तो यहाँ प्रतिबन्धको कुरा आछ, गैर संवैधानिक गतिविधिलाई, अनि अर्को कुरा यी नेताहरू कस्ता छन् भने अति कार्य छन्। 4 घण्टा हिरासत बस्नु पर्यो भने वर्षौँ बसेको जस्तो अतालिने, यी सब कारणले गर्दा। साँच्चै यो नवराज सुवेदी त 46 सालको आन्दोलन दबाउनेमा मल्लिक आयोगद्वारा दोषी ठहरेका व्यक्ति हुन् भन्ने कुरा पो आइरहेको थियो, नेपाल भ्युज लेखिरहेको थियो होइन? 100% हो। नवराज सुवेदीको चेहरा अलोकप्रिय चेहरा हो। यो राजा ज्ञानेन्द्र कति बाठो मान्छे भने यो राप्रपा भन्ने पञ्चमण्डलीको वार्षिक क्लबका भारदारहरूले रैलो गरेछन्। सरकार सेवक यहाँ सडकमा अलपत्र दुर्लभ दर्शन भेट दिइबक्सियोस् भनेपछि अनेक खण्ड पाखण्ड गरिसकेपछि ल केटा आओ न त आओ चिया खाओ भनेर राजाले बोलाउनु भएको छ। बोलाइसकेपछि यिनीहरूले रैलो गरे, गुनासो गरे, सरकार नवराज सुवेदीलाई अगाडि बढाउने, दुर्गा प्रसाईलाई अगाडि बढाउने, तिनकुनेमा त्यत्रो वितण्डा भयो, हामी त हेरेको हेरै भन्ने टाइपले कुरा गरेपछि हेर सेवक हो तिमीहरूलाई म एउटा कुरा भन्छु, त्यो बुढो मान्छेलाई मैले चिनेकै छैन खास अहिले, त्योसँग मेरो भेट नभएकै वर्षौँ भयो भनेर उनलाई इग्नोर हान्दिए राजा ज्ञानेन्द्रले। अनि त्यसपछि दुर्गा प्रसाईसँग त भेटेकै होइन भनिदिनु भयो राजा ज्ञानेन्द्रले। अनि तर दुर्गा प्रसाईले भेटेको हो कि होइन त्यहाँ काम गर्ने मान्छेलाई सोध्नु के भने भन्ने पनि आइरहेछ नि त। भनेपछि यिनीहरू भन्छन् एउटा कुरा, राजाको ट्युनिङ अर्कै छ। अब राजालाई यिनीहरूमाथि भरोसा छैन। राजा यिनीहरूसँग कहाँबाट डराए भने अस्ति गोप्य रूपमा लिङ्गदेनको टिमले इन्डियन टोलीसँग भेट्यो। भेटिसकेपछि यो नवयुवराजको के अरे नवराजाको कन्सेप्टमा यिनीहरू जान खोजे भन्ने कुरोबाट दरबार यिनीहरूसँग सशङ्कित छ। इन्डियनको टिमसँग कुन चाहिँ टिमसँग भेट्यो भन्नुहोस् त? अब गोप्य रूपमा यिनीहरू कतै भेटे, जस्तो अब यहाँ धेरै टिमहरू थियो। चौथाइवाला कहाँ? चौथाइवाले आए होइन, गोप्य रूपमा चौथाइवालालाई भेटेको कुरा त सार्वजनिक भएन नि त, यिनीहरूले भेटे। चौथाइवालेलाई भेटेन नि त। अनि कसले भन्यो? अनि पशुपति शमशेरले एरेन्ज गरेको मिटिङमा को थियो मलाई सोध्नु न, किन भेटेनन्? गोप्य रूपमा भेटे। तर फोटो किन हालेन त चौथाइवालेले? हाल्दैनन्, त्यो सिक्रेट मिसन हो। त्यो सिक्रेट मिसन के हो भने इन्डियनहरू नेपालमा हिन्दू राज्यको एजेन्डा बाहेक सबै डिसमिस गर्नेमा छन्। उनीहरू राजाको एजेन्डाबाट स्किप गरिसकेका छन्। उनीहरूको एकमात्र योजना हृदयेन्द्र र ज्ञानेन्द्र को राजा भन्नेमा खेलेर राजावादी लडाएर अन्तिममा हिन्दूलाई पास गराउनेमा छन्। किनभने हिन्दू भन्ने बित्तिकै राज्य क्याप्चर गर्न पाइयो भने धार्मिक आधारमा उनीहरूलाई राजा चाहिएको छैन, स्थिर शक्ति केन्द्र चाहिएको छैन, न उनीहरू प्रमुख कार्यकारी निर्वाचित राष्ट्रपतिको पक्षमा छन्, न केही छन्, भद्र गोलमा गोल गर्ने हुन्। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, अहिले वास्तवमा राजा ज्ञानेन्द्रलाई पनि छायामा पार्ने गरी हृदयेन्द्रको प्रचार व्यापक गरे यिनीहरूले। सुन्नुहोस् है, अब बन्ने राजा त उहाँ नै हो भने, तर एउटा कुरो आज डिलिराम खनालले पनि गुनासो गरिरहनु भएको छ। उहाँ पनि आफूलाई निखुर राजावादी सोच्नुहुन्छ, यो ठुलो षड्यन्त्र हो राजा ज्ञानेन्द्रमाथि भनिरहनु भएको छ। मैले सुनेको कुरा चाहिँ के हो भने राजा ज्ञानेन्द्रले सुन्नुहोस् एउटा त्यो मात्रै तपाईँको नेपाली देश संसारले हिजो बेलुका एउटा अचम्मको समाचार लेख्यो। अब के ढकाल मात्रै लेखेर देखेँ मैले त पहिलो त्यो उसमा संस्करणमा, पछि अब त्यसलाई मिलाए कि के होइन। देउबाले चाहिँ पत्रै पठाए निर्मल निवासमा हृदयेन्द्रलाई राजा बनाउनको लागि नेपाली काङ्ग्रेस लचिलो भनेर चाहिँ लेखेको छ। के हो सर यो कुरा? होइन, अहिले लभ लेटरको मौसम छ। नवराज सुवेदी भन्ने इतिहासमा फ्याङ्लो झोला बोकेर काठमाडौँ आएर बिपी कोइरालाको चाकरी गर्ने ती बाहुनचरी कालान्तरमा शक्तिशाली मन्त्री भए,
14 वर्षसम्म मन्त्री खाए, 27 वर्षसम्म राष्ट्रिय पञ्चायत सदस्य भए, आफू अरबपति बने होलान्, तर रामेछापको विकासमा कुनै योगदान गरेनन्। तिनै मान्छे, मल्लिका आयोगले पनि उनलाई 46 सालमा दोषी करार गराएको थियो। तिनै मान्छे चाहिँ अहिले ठुलो कुरा गर्दै हिँडेका छन्, चर्को बातबहादुरी गर्छन्। तिनीहरूले लभ लेटर लेखेछन् राष्ट्रपालाई। अनि हाम्रो डिपी अरियालजी त रवि लामिछानेको इसारा बिना पात पनि हल्लाउँदैनन्। उनी त एकदम एस्पेन हुन्। जति एस्पेन डिमित्री मेडवेडेभ भन्ने तत्कालीन राष्ट्रपति पुटिनको लागि तत्कालीन राष्ट्रपति डिमित्री मेडवेडेभ संवैधानिक कारणले पटक पटक दोहोरिन मिल्दैन थियो। त्यतिखेर पुटिन आफू प्राइम मिनिस्टर भएर डिमित्री मेडवेडेभ भन्ने मान्छेलाई उनले राष्ट्रपति बनाएको थिए। रवि लामिछानेको लागि नयाँ डिमित्री मेडवेडेभ हुन् यिनी डिपी अरियाल। र रविको क्लियर कट मान्यता के रहेछ भने रविलाई धेरै कन्ट्रोभर्सीमा हाल्नु पर्दैन यो मामिलामा। हुन त आज उनको मुद्दा हेर्दा हेर्दैमा होला के होला कसो होला, आदेश के आउला, छुट्याउन् कि नछुट्याउन् कि आदि इत्यादि जिज्ञासा पनि छ। अब त्यहाँ बसमा जाला नजाला, पेसी चढ्ला नचढ्ला आदि इत्यादि त्यो हेर्दै जाउँला। अब उहाँ बाइज्जत या अहिलेको लागि तत्काल बाहिर बसेर मुद्दा लड्ने मौका पाउनुहुन्छ कि भित्रै बस्नुहुन्छ त्यो भोलि आदेशबाट थाहा होला। यद्यपि यो विषय अहिलेको हाम्रो कोर विषय होइन। नवराज सुवेदीले पठाएको चिठीलाई, लभ लेटरलाई त बेइज्जतीपूर्वक अपमान गरेर डिपी अरियालले डस्टबिनमा हालिदिनु भएछ नि त। पत्र त पठाउनु भयो, हामी अवस्था बदल्न मात्रै तयार छौँ, हामी असन्तुष्ट छौँ, तर व्यवस्था यही रहनुपर्छ भन्ने सन्देश खडे खडे दिनु। नम्बर 1। यसबाट अब वास्तवमा राप्रपा क्याम्प सुवेदी क्याम्प शोकमग्न छ। अनि त्यो जुन लभ लेटरको कुरा छ, शेरबहादुर देउवा मार्फत दरबारमा पुगेको लभ लेटरको न्युज पब्लिस गर्ने मिडिया भनेको देश सञ्चार। देश सञ्चारको सम्पादक को हो, प्रधान सम्पादक सबलाई जगजाहेर थाहा छ, युवराज घिमिरेजी। युवराज घिमिरेजी विगत केही समय यता छुपा रुस्तम बनेर इन्डो वेस्टको लागि उहाँले प्रोपोगन्डा टुल्स चलाउनुहुन्छ। यो कुरा पनि हामीले बुझेको कुरा हो। र यो पहिलेदेखि राजा ज्ञानेन्द्रले त्यतिखेर पनि बेबी किङको अवधारणालाई आउटराइट रिजेक्ट गरेको कुरा त कटुवालको किताबमै छ। तपाईँले पढ्नुहुन्छ, धेरै सूत्रबाट यो पुष्टि भएको छ। र राजा ज्ञानेन्द्रलाई अहिले सबभन्दा मन नपर्ने कुरा के हो भने तत्काल हृदयेन्द्रलाई राजा बनाऊ भन्ने कुरा उहाँले सुन्न पनि चाहनुहुन्न। बरु राजतन्त्र आउँदैन भन्ने कुरो उहाँले सुन्न चाहनु होला। तत्काल ज्ञानेन्द्र राजा बुढो हुनुभयो, अब उहाँ राजा बन्ने होइन, नयाँ राजा बनाऊ, अब यो तर्फ जाउँ भन्ने जुन इन्डियन डिजाइनको प्रोपोगन्डा छ नि, त्यसलाई इन्डो वेस्टको प्रोपोगन्डा भन्छु। त्यसलाई सबभन्दा बढी रिजेक्ट गर्ने भनेको दरबार हो। र पारसले अर्को कुरा सुन्न चाहँदैनन्। ज्ञानेन्द्र राजा भइसकेपछि इनकेस नेपालको राजतन्त्र आयो भने छोरोलाई दिन्छु म पावर, म किङ हुन्न भन्ने कुरो फेरि सबभन्दा सुन्न नचाहने को भन्दा पारस। भनेपछि यहीँनिर खेलेको छ शक्ति केन्द्रहरूले। यो डिजाइन हो, यो दरबारभित्रै होइन कलर लिएर आउने डिजाइन जस्तो पो देखियो होइन त। 100% त्यही हो। यो डिभाइड एन्ड रुल। अर्को ग्रान्ड डिजाइन 2 हुँदैछ, ग्रान्ड डिजाइन 2 हुँदैछ भनेको एकातर्फ हृदयेन्द्र भनेर उचाल्दै गर्ने होइन, अर्कोतर्फ चाहिँ फेरि घरभित्रै पारिवारिक कलहमा चाहिँ यो नियन्त्रित अस्थिरताको गेम प्लान अन्तर्गत आएको प्रोपोगन्डा हो। भारत राजतन्त्रको पक्षमा नदेखिएको कुरा दरबारीहरू स्वीकार छन्। हार्डकोर दरबारीहरू हिन्दू धर्म चाहिँ ऊ स्थापना गर्न चाहन्छ, किनभने नेपाललाई हिन्दूकरण गरेर हिन्दुस्तानको नक्सामा विलय गर्न चाहने उसको कुख्यात मनसाय छ। त्यसकारण उसले धार्मिक कार्ड खेल्छ। तर उसलाई राजतन्त्र चाहिएन भन्ने कुरो चाहिँ विज्ञहरू बताउँछन्। अब राजाको इन्ट्रेस्ट के हो भने भएदेखि अब यदि राजाले चाहेको भने आफै राजा हुन खोजे हो, 100% त्यसमा कुनै डाउटै छैन, कुनै डिबेटै हुन सक्दैन। अरू कसलाई दिन्छ? एउटा कुरो, शक्तिको लागि यत्रो सङ्घर्ष गर्ने व्यक्तित्वले आएको सिर्पेच अरूको सिर्फ लगाउन चाहन्छ त, चाहे त्यो नाति नै होस्। तपाईँलाई थाहा छ सत्ताको लागि नाता पनि एकदम गौण हुन्छ। यो भनेको तपाईँको शक्तिको कुरा हो नि त। 2 वर्ष भए पनि 2 महिना भए पनि मै लगाउँछु सिर्पेच, मै राजा हुन्छु भन्ने ख्वाब छैन राजा ज्ञानेन्द्रमा। यदि केही कदम चमत्कारिक ढङ्गले राजतन्त्र पुनर्स्थापना भयो भने त त्यो मै हुन्छु भन्ने छ। अनि अर्को कुरो, उनले त ओभर माई डेथ बडी भनेर बेबी किङको अवधारणालाई उहिले रिजेक्ट गरेको कुरा सबैलाई थाहा छ। अनि अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरिदिन्छु। उनले केही एकदमै आफ्नो हार्डकोर ग्रुपका मान्छेलाई के भनेछन् भने लेनदेनहरूको उत्ति छैन, यिनीहरूले गर्ने भनेको मलाई त्यति विश्वास भरोसा छैन। अब गर्छन्, ल्याउँछौ भने ल्याउन त भन्दै आउँ मैले, मलाई यिनीहरूमाथि भरोसा छैन भनेपछि त्यहाँभित्र एउटा अलिकति चतुर चाणक्यले के भनेछन् भने सरकार काङ्ग्रेस एमाले माओवादीलाई नि मनाउँ, बरु यिनीहरूसँग नेगोसिएसन गरौँ,
भनेपछि राजा ज्ञानेन्द्र बोल्नु भएन, उहाँले रिजेक्ट पनि गर्नु भएन। यसको मतलब मौनम स्वीकृति लक्षणम हो त आम राष्ट्रिय सहमतिको आधारमा राजाले आफूलाई फेरि सत्तामा आउन चाहेको हो त, डेब्यू गर्न खोजेको हो, फेरि नयाँ इनिङ सुरु गर्न खोजेको हो त राज संस्थाको भन्ने कुरो पनि एकाथरी मान्छेले बहस छेडिरहेका छन्। र इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँले के बुझ्नुपर्छ भने राजा ज्ञानेन्द्रलाई यो राप्रपा यो नवराज सुवेदीप्रति भरोसै छैन, कुनै विश्वासै छैन। अहिले राजेन्द्र लिङ्गदेनको स्ट्याटस भनेको राजा ज्ञानेन्द्रको नजरमा लगभग कमल थापा जस्तै हो। किन? यसको कारण भनिदिन्छु। दुर्गा प्रसाईले नभए केही वितण्डा गर्छन् कि भनेर जतिखेरसम्म आशा गरियो नि त्यतिखेर राजेन्द्र लिङ्गदेनको नामै सुन्न चाहँदैन त्यो दरबार। यिनलाई रिजेक्ट गरिसक्या हो, तिनी निराश भइसक्या थिए। अब अहिले यो धमिलो पानीमा माछा मार्न खोजेको मैले बुझेको प्रष्ट कुरा के हो भने नवराज सुवेदीको लभ लेटरले कुनै नक्सा बदलिनेवाला छैन। र युवराज घिमिरेसँग के प्रमाण छ कि शेरबहादुर देउवाले राजाको रूपमा हृदयेन्द्रलाई पठाउन खोजेको भन्ने। अब सायद आज भोलि काङ्ग्रेसले यसको खण्डन गर्छ, यो हुँदा पनि होइन। देउवाले खण्डन गरिसक्नुभयो। यो युवराज घिमिरेले कताबाट गरे भने यो योजना भनेको हृदयेन्द्रलाई नयाँ राजा बनाउने हल्ला चलाउने यो योजना बनाएको भनेको इन्डो वेस्ट हो र इन्डो वेस्टको प्रोपोगन्डा टुलको सदस्य हुने युवराज घिमिरे र यिनले उताबाट जे इसारा भयो त्यसैलाई प्रचार गरेका हुन्। भनेपछि खेल खतरनाक रहेछ नि त। अहिले युवराज घिमिरेको पृष्ठभूमि तपाईँलाई थाहै छ त, भारतमा यिनी विनोद मेहता भन्ने एकजना जर्नल थिए नि, के मेहता भन्ने हो, उनको भाइ हो विनोद मेहता, अशोक मेहता, यस जनरल अशोक मेहताको भाइ हो, मरेर गए। उनको किताब पनि निस्किया छ। उनको अखबारमा यिनी काम गर्थे, त्यहाँ अखबारको नाम मैले बिर्सेँ के थियो होइन, त्यो अखबारमा यिनी काम गर्थे। त्यहाँ काम गरिसकेपछि यिनी कता कताबाट BBC पुगे, त्यहाँ कार्यक्रम चलाए। पछि कान्तिपुरमा आए अनि नयाँ कोतपर्वलाई मान्यता दिँदैनौँ भन्ने आर्टिकल छापिसकेपछि यिनी एक दिन हिरासत पनि बसे। पछि यिनले युटर्न गरे। मान्छे साह्रै कुण्ठित र चिसो छन् र यिनको प्रचारमा कुनै दम छैन, तुक छैन, प्रमाणै छैन। यिनीसँग के त्यसो भए त्यो पत्र पठाएको केही निस्ता छ? त्यो पत्र पठाएको कुरोको कुनै मध्यस्थता गर्ने मान्छेले त्यो स्रोतको हवाला दिँदै पुष्टि गर्न सक्छ? भन्दिनँ त म यो पनि भनिदिन सक्छु कि युवराज खत्रीजीले हिजो भर्खर ट्रम्पसँग उहाँको गोप्य सम्बन्ध रहेछ, टेलिफोन मेरै अगाडि गर्नुभयो भन्ने भने पनि त समाचार त छाप्लान् नि एकाथरीले। कमसेकम युट्युबमा त भिडियो हाल्छन् नि त। तिमीहरूले युवराज खत्रीजी चिनेको छैन, मेरै अगाडि ट्रम्पलाई फोन गर्नुभयो भन्यो भने यही इन्टरभ्यू पनि हालिदिन्छन् कि सर। यस्तो देश हो नि त, यसैलाई भाइरल बनाइदिन सक्छ टुक्रा काटेर होइन। साँच्चै अनिखेरि दुर्गा दाई हिरासतमा बसे यत्रो दिन भइसक्यो, अनि उहाँको सी जिनपिङसँग, मोदीसँग, पुटिनसँग राम्रो सम्बन्ध छ भन्नुहुन्थ्यो। खोइ त अनिखेरि ऊ दुर्गा प्रसाई सहित 13 जनालाई थप 2 दिन म्याथ के अरे 53 जनालाई 2 दिन म्याथ थप्यो, फेरि म्याथ थप भयो। अब अनुसन्धान टुङ्गिया छ। 2 दिन भनेपछि सम्भवतः मुद्दा पेश गर्दैछ। 2 दिन भनेपछि अब भोलि शुक्रबार भइगयो, अब आइतबार 3 दिन। मेरो सम्बन्ध हेर्नुहोस्, तपाईँले बुझ्नु नै भएको छैन। सी जिनपिङसँग त मेरो पो सम्बन्ध छ। कति गाढा छ भने मैले के देखेछु भने सी जिनपिङ र मैले सँगै डिनर गरेछौँ। म पनि प्रोटोकलमा प्राइम मिनिस्टर रहेछु, मैले डिनरै गरेर देखेँ, तर सपनामा है, सपनामा देख्न पाइयो नि। सपना देखे हो कि उहाँले, सपनामा त पाइयो नि त। तर खुलेआम उहाँले भन्नुभयो, त्यत्रो जनताले विश्वास गरेको। मोदीसँग मेरो राम्रो सम्बन्ध छ, सी जिनपिङसँग मेरो राम्रो सम्बन्ध छ, पुटिनसँग त यिनीहरूको भन्दा राम्रो सम्बन्ध छ भन्नुहुन्थ्यो। मोदीसँग छ, अमनलाल मोदी माओवादीको सांसद छ। अमनलाल मोदीसँग कहाँबाट हुनु बिचरा छ नि, पहिला उहाँ पनि माओवादी हो। अमनलाल मोदीसँग चिन्ता नै छैन, अनि अमनलाल मोदीले चिन्दैन होला होइन। छ, उनीहरू पूर्वका मान्छे, त्यही मोदी भने हो अहिले। अनि पुटिन चाहिँ कसलाई भने त? पुटिन भने अब पुटिन संसारमा एकजना मात्रै सपना देखे हो, त्यो त सपना देख्न पाइयो नि। होइन, नत्र यसो विज्ञप्ति सिज्ञप्ति जारी गरेदेखि नेपाल सरकार बाध्य हुन्थ्यो उहाँलाई छोड्नलाई। अब यहाँ के कुरा गर्ने, कुरा गऱ्यो कुराकै दुःख। ल, थ्याङ्क यू भेरी मच कुनै सर। र धेरै धेरै धन्यवाद। र यो सँगै एउटा पूरक प्रसङ्ग, भैँसी किन्दा पाडो उपहार। हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको एउटा भनाइ अहिले सोसियल मिडियामा खुब भाइरल भएको छ। यो बुद्धि नभए डाक्टर भनेर बाबुराम भट्टराईलाई भन्नुभएको छ। त्यसो त बाबुराम भएको भए त बाबुराम आफै सांसद हुनुहुन्थ्यो त, उनलाई लगेर गोर्खामा आएको थियो र। बुद्धि भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। म बाबुराम भट्टराईसँग धेरै कुरामा विमति राख्छु।
बाबुराम भट्टराईको रुखो स्वभाव मलाई मन पर्दैन। बाबुराम भट्टराईमा मानवताको पक्ष कमजोर छ, सामाजिक चरित्र एडजस्टमेन्ट हुने कुरामा घुलनशीलतामा उहाँ निरस हुनुहुन्छ। तर आज प्राइम मिनिस्टर म ठोकेर भन्छु प्रचण्डभन्दा राम्रो प्राइम मिनिस्टर बाबुराम भट्टराई हो कामको हिसाबले। तर बाबुराम भट्टराईको सबभन्दा ठुलो विडम्बना के हो भने उहाँ साङ्गठनिक स्ट्रक्चरमा टिकेर बस्न सक्नु भएन। सम्भवतः प्रचण्डले उत्तराधिकारी घोषणा गरे पनि नगरे पनि अब बाबुरामकै पालो थियो, उहाँ त्यहाँ अटाउनु भएन। नयाँ शक्ति हुँदै लकिरको फकिर अहिले के बिचरा उहाँलाई फेरि जम्मैले छोडेर गएर अन्तिममा एउटा परिवार दल खोल्ने पक्षमा हुनुहुन्छ जस्तो लाग्छ। त्यो परिवार दलमा चाहिँ हिसेबाई यामी वरिष्ठ उपाध्यक्ष, मानुषी यामी भट्टराई उपाध्यक्ष अनि नाति महासचिव, यसरी उहाँले पद बाँड्नुपर्ने अवस्था आउन सक्छ उहाँको घरमा, घरायसी पार्टी भनौँ न। अनि उहाँको भाइ फेरि त्यसमा इन्क्लुड हुनुहुन्न, शिव भट्टराई हुनुहुन्छ नि, उहाँ चाहिँ होइन म बाबुरामको पार्टीमा कहाँ अटाउँछु, मेरो त अंशबन्डा भइसक्यो भनिदिन सक्नुहुन्छ। उहाँको खास कोर टिम त्यही होला जस्तो छ। अब उहाँको पिए विश्वदीपले पनि उहाँलाई छोडिसकेका छ, गङ्गा श्रेष्ठहरू पनि उता छलाङ लगाउने भन्ने बित्तिकै बाबुराम भट्टराईलाई खिसी टिउरी गरेर उहाँले भन्नुभयो। तर कमरेड प्रचण्ड तपाईँले एउटा इतिहास भुल्नु हुँदैन। यदि बाबुराम भट्टराई भन्ने पात्र जनयुद्ध कालमा थिएन भने या त तपाईँलाई भारतीय जेलमा गोन्जालो बनाइन्थ्यो, या त तपाईँलाई 9/11 पछि बिन लादेन बनाइदिन्थे। त्यो एकमात्र पात्र बाबुराम हो जसको कारण तपाईँले अभयदान जीवनदान पाउनुभयो, तपाईँ बाँचेकै हुनाले प्राइम मिनिस्टर बन्नुभयो। अब बाबुराम भट्टराई तपाईँ जस्ता बोर्ड फर्स्टहरू प्रत्येक वर्ष यो देशले जन्मायो। तपाईँ जस्तो मसालको मामुली मान्छेलाई टिपेर साङ्गठनिक त्यो सोपानमा पुर्याएर भले तपाईँमाथि एट्याक गरे प्रचण्डले, तर तपाईँलाई प्रचण्ड भन्ने पात्रले पार्टीको त्यो स्ट्याटस नदिएको भए तपाईँ जस्तो मान्छे प्राइम मिनिस्टर हुन गाह्रो थियो। यो दुवैको माटोको भए ढुङ्गाको भए माटो हो। तर प्रचण्डले अहिले यो कुरा भन्नु हुँदैन थियो, किनभने हिजो त्यस्ता हावादारी डाक्टर भनेर उहाँले भन्नुभयो। हिजो त डाक्टर बाबुराम भट्टराई संसारकै महाविद्वान, हाम्रो पार्टीमा यस्तो विद्वान छ भनेर त्यो विषयलाई त तपाईँले इन्कर्पोरेट गर्नुभएको थियो। त्यस कारणले यो काम छैन्जेल भाँडो त्यसपछि आफलतिर ठाडो भन्ने यो संस्कार राजनीति निर्मम हुँदो रहेछ कि राजनीतिमा। त्यही त हो, नेपालको राजनीतिमा अधिकांशको स्वभाव त्यही रहेछ, भर्याङ बनाउने पिठलाई भर्याङ बनाउने। मेरो आफ्नै उदाहरण छ, म तपाईँको नाम भन्दिनँ। मैले जसलाई चिनाइदिएँ होइन नेता कहाँ लगेर त्यसैले मेरो पत्ता काट्यो, सिद्ध्यायो नै। त्यस्तो गर्छन्। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद।